स्थानीय तह निर्वाचन भ्रातृ संस्थालाई पूर्णता दिने विषयमा छलफल गर्न कंग्रेस कार्य सम्पादन समितिको बैठक आज बस्दै केन्द्रीय समिति बैठक अघि पदाधिकारीमा सहमति खोज्न माओवादी केन्द्र आन्तरिक छलफलमा कोरोना संक्रमण दर 15% झरेको सरकारको दावी मृत्युदर नघट्दा जोखिम कायमै युक्रेनमा आक्रमण गर्ने रुसको कुनै योजना नभएको मस्कोका लागि युरोपेली राजदूत चिज होपको भनाई समस्या समाधानका लागि कूटनीतिक पहल गर्नुपर्नेमा जोड र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्ड विरुद्ध लिग लिडर म्यान्चेस्टर सिटी विजयी जितसँगै दोस्रो स्थानको लिभरपुलसँग 12 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 2 बजे बस्ने बैठकमा भातृ संगठनमा पदाधिकारी मनोनयन, स्थानीय तहको निर्वाचन, 14 महाधिवेशन अघि स्थगित भएका 16 जिल्लाको अधिवेशन लगायतका विषयमा छलफल हुने प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो। भातृ संगठनका अध्यक्ष 14 महाधिवेशनमा केन्द्रीय सदस्यमा निर्वाचित भएपछि सबै भातृ संगठन नेतृत्वविहीन बनेका छन्। त्यस्तै भातृ संगठनका अन्य पदाधिकारीहरूको पदावधि पनि सकिएको छ। आजको बैठकले भातृ संगठन नेपाल विद्यार्थी संघ, तरुण दल, दलित संघ, किसान संघ लगायतमा नेतृत्व मनोनयन गर्ने तयारी भएको एक नेताले बताएका छन्। कंग्रेसले स्थानीय तह निर्वाचनमा परिचालन गर्ने गरी भातृ संगठन र विभागमा पदाधिकारी मनोनयन गर्ने तयारी गरेको हो। यी सबै संगठनमा लामो समयदेखि अधिवेशन हुन सकिरहेको छैन। त्यस्तै बैठकमा 16 जिल्लामा स्थगित अधिवेशनको मिति तय गर्ने विषयमा निर्वाचन समितिका पदाधिकारीसँग परामर्श गर्ने कंग्रेसको तयारी छ। वैशाख 30 गतेका लागि घोषित स्थानीय तह निर्वाचन रणनीति बनाउने विषयमा आज ठोस छलफल हुने नेताहरूले बताएका छन्। यसैबीच संस्थापनितर समूहले एमसिसीसँगको सम्झौता र गठबन्धन बीच हुने चुनावी सहकारीका विषयमा तत्काल निर्णय गर्नुपर्नेमा नेतृत्वलाई दबाव दिँदै आएको छ। बैठकमा गठबन्धनसँगको सहकारी, चुनावी तालमेल लगायतका विषयमा आफ्नो समूहबाट ध्यानकर्षण गराउने नेता बलबहादुर केसीले बताउनुभयो। गठबन्धन दलसँगको चुनावी तालमेल र एमसिसीसँगको सम्झौताको विषय कङ्ग्रेसमा फरक मत बन्दै गरेको छ। सत्तारूढ माओवादी केन्द्रले भोलि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्नका लागि आज आन्तरिक छलफल गर्दैछ। भोलि सुरु हुने केन्द्रीय समिति बैठकमा पार्टीको पदाधिकारी चयन र एमसिसीको विषय प्रमुख प्राथमिकतामा रहने भएका छन्। एमसिसीसँगको सम्झौता पारित गर्ने प्रतिबद्धता जनाएर अध्यक्ष पुष्पकमल दाहालले एमसिसी मुख्यालयलाई संयुक्त पत्र पठाएपछि पार्टीभित्र विवाद बढेको छ। यद्यपि माओवादीका नेता लीलामणि पोखरेलले भने पार्टीको 8 महाधिवेशनपछि परिदृश्य फेरिएको र एमसिसी सम्झौता परिमार्जन गरेर मात्रै पारित गर्ने निर्णय भइसकेको बताउनु भएको छ। पार्टीको पदाधिकारी चयन प्रक्रिया पनि माओवादी केन्द्रमा जटिल बनेको छ। 8 महाधिवेशनले नेतृत्वसहित सबै पदाधिकारी चयन गर्ने भनिए पनि सहमति हुन सकेको थिएन। पार्टी पदाधिकारी, पोलिट ब्युरो र स्थायी कमिटी गठन, एमसिसी जस्ता एजेन्डामा साझा सहमतिका लागि आज दिनभर गृह कार्य हुने नेता हरिबोल गजरेलले बताउनुभयो। माओवादी केन्द्रले काठमाडौँको कमलादीमा भोलि र पर्सिका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकबाट माओवादी केन्द्रले संगठनलाई पूर्णता दिने तयारी गरेको हो। कोरोनाको दैनिक संक्रमण दर 15% झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो केही दिनको विवरण अनुसार संक्रमण दर घट्दै गएको मन्त्रालयले जनाएको हो। तथापि संक्रमण दर घट्दै गए पनि मृत्युदरमा भने सुधार आउन सकिरहेको छैन। यसै सन्दर्भमा हामीले मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई संक्रमणको पछिल्लो अवस्थालाई मन्त्रालयले कसरी हेरेको छ भनेर सोधेका छौँ। अहिले पछिल्लो हप्ताको हामीले संक्रमणको अवस्थालाई हेऱ्यौँ भने संक्रमणको आशंका लागेका व्यक्तिहरू समुदायमा संख्यात्मक रूपमा कम देखिन्छ र आशंका लागे मध्ये परीक्षण गर्न जाँदा संक्रमण पुष्टि हुनेहरूको अनुपातमा पनि कमी हुँदै आएको अवस्था छ। अहिले पछिल्लो समय त्यो कमी भएर 14-15% मात्रै संक्रमणको आशंका लागेका व्यक्तिहरूमा संक्रमण पुष्टि भइरहेको अवस्था छ। यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्ने हुन्छ। तर त्यति भनिरहँदा हामीसँग अहिले पनि देशभरिमा संक्रमण पुष्टि भएको सक्रिय संक्रमितहरू 30,000 भन्दा बढी हुनुहुन्छ। दैनिक रूपमा नयाँ संक्रमितहरू 2,000 को हाराहारी हुनुहुन्छ। हामीले केही दिनको संक्रमण हेऱ्यौँ भने 1,000 देखि 2,000 को बिचमा हुनुहुन्छ। हिजो अझ बढी भएको अवस्था छ। हालको दिनमा चाहिँ मृत्युदर बढिरहेको देखेको छ, यो के कारणले गर्दा यस्तो भएको हो? संक्रमण पुष्टि हुने बित्तिकै स्वास्थ्य जटिलता हुने होइन, त्यसको स्वास्थ्य जटिलता हुन केही समय लाग्ने हुन्छ। स्वास्थ्य जटिलता भएपछि उपचारका प्रयासहरू अरू प्रयासहरू गर्दै जाँदा केही दिन लाग्ने हुन्छ र ती विफल भएपछि मानिसको ज्यान जाने अवस्थाहरू आउने अथवा मानिसलाई
थाहै नपाइकन स्वास्थ्य बिग्रिँदै गएर ज्यान जाने अवस्था आउने भनेको संक्रमण पुष्टि भएको केही समयपछि हो। अहिले हामी त्यही समयहरूको बिचबाट गुज्रिरहेछौँ भनेको नयाँ संक्रमण पुष्टि हुने उच्चतम जुन अनुपात थियो धेरै संक्रमण जुन बेला पुष्टि भएको थियो त्यसपछिको हामी दोस्रो हप्तातिर छौँ। यो हप्ताहरू भनेको स्वास्थ्य जटिलता हुने मानिसहरूलाई बढी गाह्रो हुने मानिसहरूको ज्यान जाने अवस्थाहरू यही अवस्थामा हुन्छ हामीले त्यसरी हेरेका छौँ। COVID-19 संक्रमण पुष्टि भएर ज्यान जानेहरूमा सबै अब कुन कारणले भयो भने खोज्ने कुरा छुट्टै पाटो भयो। ज्येष्ठ नागरिकहरू खोप नलगाएका व्यक्तिहरू रोग प्रतिरोधक क्षमता कम भएका व्यक्तिहरू त्यस्ता व्यक्तिहरूमा बढी जटिलता भएर ज्यान गइरहेको अवस्था छ। संक्रमण पुष्टि भएर उपचारमा रहेको अथवा अरू उपचार गरिरहेको व्यक्तिहरू संक्रमण त्यसको उपचार गर्न फेरि जाँदा फलोअपमा जाँदा परीक्षण गराउँदाखेरि संक्रमण पुष्टि भएर अहिले हामीले प्राप्त गरेको तथ्याङ्कहरूमा यी सबै कुराहरू समावेश भएर आइरहेको छ। यसलाई हामीले संक्रमणको उच्च अवस्था पछिको अवस्था जसले चाहिँ त्यसले पार्ने प्रभावहरू दिने समयावधिको रूपमा बुझेका छौँ त्यसरी लिएका छौँ। अहिले हामी अझै पनि सावधानी लिनुपर्ने हुन्छ धेरैले अझै सावधानी लिएनौँ भने संक्रमण जनित पुष्टि हुँदै जाँदा यसको प्रभाव फेरि केही हप्तामा अरू थप पनि पर्न सक्छ कि भन्ने हिसाबले पनि हेर्नुपर्ने हुन्छ। हिजो आज संक्रमण पुष्टि भएका व्यक्तिहरूका हकमा पनि नयाँ भेरिएन्टको भाइरस पनि देखिएको छ भनेर सार्वजनिक गरिएको छ। यो कतिको असर गर्ने खालको हो? जनवरीको 4 तारिकदेखि जनवरीको 22 तारिक भित्रका नमुनाहरू देशैभरिको नमुनाहरू केही नमुनाहरू परीक्षणका लागि भारत स्थित सिक्वेन्सिङ गर्ने प्रयोगशालामा हामीले पठाएको भारतको दिल्ली स्थित प्रयोगशालामा पठाएका थियौँ। त्यसको नतिजा फेब्रुअरी 7 प्राप्त भएको हो। 95 नमुनाहरू थिए। 95 सबैमा ओमिक्रोन नै पुष्टि भएको हो। त्यसमध्ये 75 जति नमुनामा ओमिक्रोनकै पनि BA.2 भेरिएन्ट हामीले पुष्टि भएको अवस्था छ। यी सबै हेर्दा हामी चाहिँ ओमिक्रोनकै संक्रमण बढी भइरहेको अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा भन्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पदाधिकारीको बैठक बोलाएको छ। निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेपछिको अवस्था र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न राप्रपाले पदाधिकारीको बैठक बोलाएको हो। धुमरा स्थित पार्टी कार्यालयमा बिहान 11:30 बस्ने बैठकमा निवर्तमान अध्यक्ष थापाको पार्टी परित्याग पछिको अवस्था र उहाँको मागका विषयमा छलफल हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। गत मक्सिरमा सम्पन्न महाधिवेशनमा पराजित थापाले आफू पराजित हुनुमा पूर्व राजाको संलग्नता रहेको भन्दै छानबिनका लागि पार्टीबाट समिति बनाउनु पर्ने माग गर्दै आउनु भएको थियो। आफ्नो मागको सुनवाई नभएको भन्दै थापाले मङ्गलबार पार्टी परित्यागको घोषणा गर्नुभएको थियो। राप्रपा संस्थापन पक्षले भने थापाको निर्णय सच्याउन आग्रह गर्दै आएको छ। बैठकमा पार्टीको आगामी रणनीति स्थानीय तहको निर्वाचन र साङ्गठनिक संरचनाको विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठकमा स्थानीय तहको निर्वाचनमा अन्य दलसँगको सहकारी र चुनावी तालमेलका विषयमा कार्य सम्पादन समितिमा छलफल हुन लागेको हो। यस्तै बैठकमा निर्वाचन आयोगले पार्टीको विधान र चुनाव चिन्हमा देखाएको असहमतिका विषयमा आयोगको थप ध्यानाकर्षण गराउने बारेमा पनि आज छलफल हुने प्रवक्ता श्रेष्ठले बताउनुभयो। राप्रपाको विधानमा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न कायम गर्न भन्ने वाक्यांश संविधानको भावना विपरीत भएको भन्दै सच्याउन र झण्डामा रहेको गाई चिन्ह हटाउन निर्वाचन आयोगले निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा महिला अधिकारको माग गर्दै प्रदर्शनमा उत्रेका अधिकार कर्मीहरू हराइरहेको बीबीसीले जनाएको छ। महिला अधिकारको माग राखेर प्रदर्शनमा उत्रेका अधिकार कर्मीहरू पछिल्लो समय हराउन थालेको बीबीसीको भनाइ छ। यद्यपि अफगान सरकारको नेतृत्व गरेको तालिबानले भने सो आरोपको खण्डन गरेको छ। सरकार विरुद्धको प्रदर्शनमा उत्रेकालाई नियन्त्रणमा नराखिएको तथा सबै प्रदर्शनकारीलाई माफी दिइएको तालिबानी सरकारले जनाएको छ। वर्तमान सरकारको विरोध तथा अधिकारका लागि सङ्घर्षरत पूर्व कर्मचारी अधिकार कर्मी पत्रकार पूर्व सुरक्षाकर्मी लगायतलाई तालिबानले प्रतिशोध राखेर कारवाही गरिरहेको भन्दै राष्ट्रसङ्घले समेत चिन्ता जनाएको छ। प्रदर्शनकारीहरू विरुद्ध गरिएका कारवाहीका थुप्रै घटनाहरू भेटिएको बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियन EU लागि रुसका राजदूत भ्लादिमिर चिजहोभले युक्रेनमा हस्तक्षेप गर्ने मस्कोको कुनै योजना नभएको बताउनु भएको छ। युक्रेनमा हमला गर्ने रुसको योजना रहेको भन्ने आरोप निराधार भएकाले अफवाह फैल्याउन नहुने राजदूत चिजहोभलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनको विषयमा देखिएको तनाव व्यवस्थापनका लागि कूटनीतिक पहल भन्ने आवश्यक रहेको उहाँको भनाइ छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1,00,000 सेना परिचालन गरेको विषयलाई लिएर अमेरिका तथा युरोपियन राष्ट्रले कुनै पनि समयमा हमला हुन सक्ने भन्दै तयारी अवस्थामा बसेको चेतावनी दिइरहेको
गरिरहेका छन्। यसैबीच रुसले बेलारुसमा आजदेखि 10 दिने सैन्य अभ्यास गर्दैछ। सो अभ्यासमा 30,000 रुसी सेना सहभागी हुने बताइएको छ। अब खेल प्रसंग, विन्टर ओलम्पिकको पछिल्लो नतिजा अनुसार जर्मनीले पदक तालिकामा अग्रता लिएको छ। उसले 5 स्वर्ण र 3 रजत पदक जितेको छ। दोस्रो स्थानमा रहेको नर्वेले 4 स्वर्ण र 2 रजत पदक जितेको छ। स्विडेन तेस्रो र नेदरल्यान्ड्स चौथो स्थानमा छ। आयोजक चीन भने 3 स्वर्ण र 2 रजत सहित तालिकाको 5 औं स्थानमा रहेको छ। लिग लिडर म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डमाथि जित हात पार्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अग्रतालाई थप फराकिलो बनाएको छ। ब्रेन्टफोर्डलाई गैराती 2-0 गोल अन्तरले पराजित गरेपछि सिटीले समग्रमा 24 खेलबाट 60 अङ्क जोडेको हो। यो अवस्थामा उसले दोस्रो स्थानको लिभरपुलभन्दा 12 अङ्कको भिन्नता पनि कायम गरेको छ। सिटीको जितमा रियाद महारेज र केविन डी ब्रुएनले गोल गरेका थिए। प्रिमियर लिगका अन्य खेलमा नर्विस सिटी र क्रिस्टल प्यालेसले 1-1 गोलको बराबरी खेलेका छन्। एस्टन भिल्ला र लेड्स बीच पनि 3-3 गोलको बराबरी भएको छ। साउथह्याम्प्टनले भने टोटनह्यामलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। जाँदै मुख्य प्रसंगहरू पुनः एकपटक। स्थानीय तह निर्वाचन र भ्रातृ संस्थालाई पूर्णता दिने विषयमा छलफल गर्न कङ्ग्रेस कार्य सम्पादन समितिको बैठक आज बस्दै। केन्द्रीय समिति बैठक अघि पदाधिकारीमा सहमति खोज्न माओवादी केन्द्र पनि आन्तरिक छलफलमा। कोरोना संक्रमण दर 15% झरेको सरकारको दावी, मृत्युदर नघट्दा जोखिम भने कायमै। युक्रेनमा आक्रमण गर्ने मस्कोको कुनै योजना नभएको रुसका लागि युरोपेली राजदूत चिज होपको भनाई, समस्या समाधानका लागि कूटनीतिक पहल गर्नुपर्नेमा जोड। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्रेन्टफोर्ड विरुद्ध लिग लिडर म्यान्चेस्टर सिटी विजयी, जितसँगै दोस्रो स्थानको लिभरपुलसँग 12 अङ्कको अग्रता। अवस्थित प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।